यो बर्सातको समयमा बर्खामा विशेष गरेर हाम्रो नेपालमा बाहिर हिँड्ने कति धेरै जना मान्छेलाई छातीको एलर्जी रुगाखोकी सुक्खाखोकी लाग्ने चाहिँ समस्याहरू मैले देखेको छु। मलाई पनि नेपालमा चाहिँ धेरै पटक यस्तो भएको छ। मलाई यो बाहिरको धुलो धुवा अनि यो पानी परेपछिको पानीले भिज्दाखेरि चाहिँ एकदमै छिटो एलर्जी हुन्छ। त्यो पानीमा कति कीटाणु हुन्छ है, जुन हाम्रो मुखमा चाहेर होस् या नचाहेर पसि नै हाल्छ। सो यहाँहरुको लागि है, लास्ट इयर पनि मलाई यो समस्या भएको थियो र मैले यो बनाएर खाएको थिएँ। मलाई धेरै हदसम्म निको भएको थियो, किन भन्दा औषधि कडाभन्दा कडा औषधिहरूले पनि नभेटेको अवस्था भएको थियो। र मैले यो होम रेमेडीले मलाई चाहिँ धेरै हदसम्म राम्रो गरेको थियो। र अहिले पनि मेरो चाहिँ स्थिति त्यस्तै छ। मलाई सन्चो छैन अहिले, मलाई पनि त्यस्तै भइरहेछ, रातभरि खोकी लागेर। र आज मैले यो बनाएर खाने विचार गरेको छु र यसले आइनो धेरै नै राम्रो गर्छ। यसले कफ निकाल्न मद्दत गर्छ। बच्चाहरुलाई नदिनुस्, हामी ठुलो मान्छेको लागि दिनमा 3 पटक यसरी बनाएर खानुस्।